चाइना ताइपे चाहिँ नेपालको यस्तो प्रतिद्वन्दी हो जुनसँग चाहिँ हामीले जितको अपेक्षा गर्न सक्थ्यौँ। त्यो चाहिँ हाम्रो एक प्रकारको अपेक्षित जित नै थियो। त्यो खेल खेल्न अगाडि कम्तीमा हामीले चाहिँ यो टिम विरुद्ध हामी जित्न सक्छौँ भन्ने दाबी गर्न मिल्थ्यो। त्यही दाबी अनुसार हामीले जितेको। मेरो एनालाइसिसमा चाहिँ त्योभन्दा बढी बिग मार्जिनले जित्नुपर्ने थियो, किनभने त्यो क्वालिफाइङमा गोल डिफ्रेन्टको पनि फरक त हुन्थ्यो होला। तर 2-0 को विन भएको छ, एक प्रकारले अपेक्षित जित थियो। त्यो जित हात नपरेको भए हामीलाई गाह्रो हुन्थ्यो अथवा हामीले धेरै आन्सर दिनुपर्ने हुन्थ्यो। त्यो जित प्राप्त भयो, इट्स ओके। अब हामीसँग यस्तो स्ट्याट आउन थालेको चाहिँ धेरै भएको छैन। यस्तो स्ट्याट एनालाइसिस गर्न खोजेको चाहिँ पछिल्लो 1-2 वर्ष जस्तो मात्र लाग्छ। तर मलाई जहाँसम्म लाग्छ यसअघिको खास विदेशी प्रशिक्षकहरूको नेतृत्वमा खेल्दाखेरि यस्तो अट्याक भएको थियो भने चाहिँ मैले केही म्याचहरू हेरेको पनि छु। तर पनि अहिले चाहिँ नेपाली टिमले एक प्रकारको मोमेन्टम पाएको छ अब्दुल्ला अल मुल्तारी आइसकेपछि। त्यही अनुसार उहाँलाई चाहिँ अब अपेक्षित प्रतिद्वन्दी भएको हिसाबमा बढी अट्याक भएको हुन पनि सक्छ। तर म यो दाबी गर्न सक्दिनँ कि योभन्दा अगाडि धेरै कम भएको थियो र यसपालि बढी भएको थियो, म त्यो चाहिँ भन्न सक्दिनँ। सन् 70 देखि अन्तर्राष्ट्रिय फुटबलमा कसरी खेल्ने शैली भन्ने परिवर्तन हुँदै आइरहेको छ। विभिन्न शैलीहरू खेल्दै आयो, विकास हुँदै आयो। पछिल्लो समय इङ्ग्लिस प्रिमियर लिगको लोकप्रिय हुँदाखेरि त्यहाँ विभिन्न आक्रामक शैली पनि आयो। तर नेपालको लागि कुन शैली ठिक थियो र कुन शैलीमा खेल्नु ठिक हुन्छ एन्सर चाहिँ अहिलेसम्म प्राप्त भएको छैन। यसको लागि पछिल्लो 2 वर्ष वा 3 वर्ष फर्केर हेरौँ, त्यति बेला नेपालमा जापानको टेक्निकल डाइरेक्टर हुनुहुन्थ्यो, जापानको कोच हुनुहुन्थ्यो। त्यो बेला यस्तै अनौपचारिक कुराकानीमा के भएको थियो, नेपालको लागि उपयुक्त फुटबल के थियो भन्दाखेरि जापानले जुन शैलीले फुटबल खेल्छ त्यही शैलीले खेल्दा ठिक छ भन्ने कुरा भएको थियो। किनभने त्यसको उहाँको तर्क के थियो भने शारीरिक बनावटको रूपमा पनि हामी नेपाली खेलाडी जस्ता छौँ, जापानी पनि त्यस्तै थियो भन्ने कुरा भएको थियो। अनि त्यो बेला हामीले अनौपचारिक रूपमा के सुनेका थियौँ भने नेपालले खेल्ने कसरी हो त्यो शैली विकास हुँदैछ भन्ने सुन्न पाएको थियौँ। तर अब पछिल्लो वर्ष अल मुतारी आउँदाखेरि उहाँले के भन्नु स्पष्ट भन्नुभएको छ भने हामी 4-3-3 खेल्छौँ भन्नुभएको छ। अब यहाँनिर एउटा कुरा एउटा अझै के भन्न सक्छौँ भन्दाखेरि नेपालले पारम्परिक रूपमा 4-4-2 खेल्दै आएको छ। शैली अब यस्तो हुन्छ, अब यो हामी अनौपचारिक रूपमा थ्योरिकली कुरा गर्दा यो शैली परिवर्तन भन्ने कुरा सुरु गर्दा भन्न सजिलो अथवा एक प्रकारको थ्योरिकली कुरा गर्न सजिलो, तर ग्राउन्डमा गर्न चाहिँ गाह्रो हो भन्छन्। अब त्यो कसरी हो के हो भन्ने कुरा चाहिँ अब एकदम टेक्निकल कुरा हो। हामी यसरी मुखमा कुरा गर्न सक्दैनौँ। अनि प्रायः खेलाडीहरूसँग अनौपचारिकमा कुरा गर्दा पनि 4-4-2 खेल्ने बानी भएको खेलाडीलाई एकैपल्ट अरू शैलीमा परिवर्तन गर्दाखेरि गाह्रो हुन्छ। तिनीहरूले बुझ्दैन। जस्तो विशेष त नेपाल टिमका पूर्व कप्तान तथा प्रशिक्षक पनि भइसकेका राजु साकेले के भन्नुभएको छ भने नेपाली खेलाडीले रणनीतिक रूपमा कसरी खेल्ने भन्ने बुझेकै छैन भन्नुभएको छ। तर जे होस् अब त्यो हामी ग्राउन्डमा त्यस्तो बुझ्दैनौँ, हाम्रो फुटबल हेर्ने एङ्गल चाहिँ जर्नलिस्टकै हुन्छ। तर जस्तो अलमुटाई आइसकेपछि 4-3-3 भनेर भन्नुभएको छ। योभन्दा अगाडि यसो शैलीमा नखेलेको पनि थिएन। अब मेन कुरा के भएको छ भने एकजना नयाँ कोच आउँदाखेरि एक प्रकारको मोमेन्टम बन्छ। त्यो मोमेन्टम चाहिँ किप हुनुपर्छ। जस्तो अलमुटाई आइसक्नु भएको छ, उहाँ चाहिँ उहाँको सबभन्दा ठुलो विशेषता एकदम मिडिया फ्रेन्डली, त्यसपछि सामाजिक सञ्जालमा पर्याप्त रूपमा सक्रिय, कोही पनि फ्यानको एन्सर तुरन्त दिन पनि तयार मान्छे। त्यो हिसाबमा एक प्रकारको मोमेन्टम समाएको छ। यहाँनिर म फेरि दोहोऱ्याउन चाहन्छु, जस्तो नेपालमा 2003-2005 देखि हामीसँग लगभग फुटबलका सबै स्ट्याट प्रत्येक मिनटको स्ट्याटहरू छन्। त्योसँग अहिलेसम्म 16 जना कोच आइसके। त्यसमध्ये 1-2 जना प्रोमिनेन्ट एकदम हाइफाई कोच आउनुपर्छ। जस्तो ग्राम रोबर्ट्स भनेको स्पोर्ट्सको लेजेन्ड खेलाडी, उहाँले युरोपको कप पनि जित्नु भएको थियो। उहाँ आइसके पनि यस्तै मोमेन्टम भनेको थियो। उहाँले पनि के दाबी गर्ने भने हामी अब फरक शैलीमा युरोपियन शैलीमा खेल्ने भन्नुभएको थियो। तर भइदियो के भन्दाखेरि एक सर्टेन के खराब रिजल्टपछि उहाँ हराउनु भयो। मूल प्रश्न यो हो कि अलमुतारीलाई लिएर उहाँ आइसकेपछि नेपाली फुटबल टिमले एक प्रकारको मोमेन्टम लिएको छ। हामीले उहाँसँग धेरै आश गर्न सक्छौँ। उहाँ नेपाली टिमको कोच भएको हिसाबमा हामीले एज अ जर्नलिस्ट एज अ फ्यान समर्थन पनि गर्नुपर्छ। तर मेन प्रश्न उहाँ कति वर्ष बस्नुहुन्छ? उहाँ 1-2 वर्षको मात्रै हेरेर आउनुभएको छ, यस्तो प्रयोगको खास केही पनि छैन होइन। उहाँ 3-4 वर्ष वा त्योभन्दा बढी बस्न चाहनुहुन्छ भने त्यति बेला मात्रै यो शैली परिवर्तन नयाँ खेलाडीलाई डेब्यू त्यति बेला मात्रै यसको खास अर्थ हुन्छ होला। रहर मात्रै गरेर त केही पनि हुन्न। उहाँको कन्ट्र्याक्ट मेरो मोस्ट प्रोबेबली मेरो विचारमा साफ च्याम्पियनसिप सकेपछि सकिन सक्छ। त्यसपछि के त उहाँ बस्नुहुन्छ वा बस्नुहुन्न? बस्नुभयो भने धेरै राम्रो, बस्नुहुन्न भने त यो सबै प्रकारको प्रयोगलाई के अर्थ हुन्छ र? अब उहाँको चाहिँ सबभन्दा ठुलो यो विशेषता हुनसक्छ, उहाँ अब समयसँग एकदम सक्रिय हुनुहुन्छ। जस्तो पछिल्लो समय उहाँ इराक जान अगाडि प्लेनमा उड्न 10 मिनट अगाडिसम्म नि उहाँको फेसबुकहरू सक्रिय थियो र एन्सर दिइरहनु भएको थियो। अब पछिल्लो समय हामी समय नै यस्तो छ, सामाजिक सञ्जालमा एकदम व्यस्त सक्रिय हुने समय छ। त्यो हिसाबमा राम्रो हो। अब उहाँले एक प्रकारले समर्थकहरूको के भन्छ भावना बुझ्न प्रयास गर्नुभएको छ। त्यो हिसाबमा राम्रो। अब यसलाई नकारात्मक लिनु मिल्दैन। त अब यो पनि जस्तो कोही कोचहरूको डिफ्रेन्ट थ्योरी हुनसक्छ। कोही सामाजिक सञ्जालमा एकदम व्यस्त हुन्छन् भने कोही हुँदैनन्। जस्तो यसभन्दा अगाडिका कोचहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ व्यस्त हुनु थिएन। अब यसपल्ट चाहिँ उहाँको अब पोजिटिभ नै मान्नु मिल्छ। अब यहाँनिर मूल प्रश्न त्यही एन्फर्ममा गएर थोकिन्छ। अब एमफेको लङ टर्म स्ट्रेटेजी हो अथवा सर्ट टर्म? जस्तो उहाँहरू अब सर्टेन टाइमको लागि मात्रै हाइप जस्तो गरेर कोच ल्याउनु हुन सक्नुहुन्छ अथवा लङ टर्मको लागि। जस्तो पछिल्लो समय हामी अनौपचारिक रूपमा सही अखिल नेपाल फुटबलसँग अध्यक्ष कर्मसिंहसँग कुरा गर्दा उहाँले चाहिँ अब लङ टर्म नै जाने भन्ने कुरा गर्नुभएको छ। यो मेरो विचारमा नेपाली
फुटबललाई विकास गर्ने हो भने विदेशी कोचले मात्रै के गर्न सक्ने अवस्था छैन। पछिल्लो समय नै औपचारिक रूपमा विदेशीसँग कोचको कुरा गर्दै उहाँले जति पनि डिमान्डहरू गर्नुहुन्छ उहाँ त्यति प्राय पुरा हुँदैन। त्यो पुरा हुँदैन भनेर बुझेर नै त विदेशी कोच पनि नेपालमा आउने हो। तर अब यहाँनिर अर्को पनि के भन्नुपर्छ भने आजभन्दा 70s मा जब फर्स्ट टाइम नेपालमा विदेशी कोच आउन थाल्यो उहाँले एकदम भन्नुभएको के थियो भने विदेशी कोचको छालाको कलर गोरोले पनि काम पनि गर्छ, त्यसको अर्थ रङ्गभेदी पनि नजाम, तर विदेशी कोचले काम पनि गर्छ, खानाको देशदेखि लिएर उहाँको डिमान्डदेखि लिएर सबै कुरा गर्छ। अब यही अलमुतारीको कुरामा उहाँ चाहिँ अब हाई प्रोफाइल कोच हो, कम्तीमा उहाँ जतिको हाई प्रोफाइल उहाँ जस्तो प्रो कोच अहिलेसम्म आएको छैन। उहाँको आफ्नै मैले बुझेसम्म उहाँ जुन प्रो कोचको लाइसेन्सिङको जुन पढ्नुपर्ने हुन्छ नि त्यो एकदम गाह्रो हुन्छ। यसमा सर्टेन जस्तो कुनै पनि देशमा गएर गरिब देशमा गएर फुटबल कसरी विकास गर्ने, त्यहाँ एकदम लिमिटेड बजेट हुन्छ, त्यसलाई कसरी उपयोग गर्ने त्यो सबै एनालाइसिस गरेर गर्ने हो। त्यो हिसाबमा अब एन्फाले उहाँलाई लङ टर्म कन्ट्र्याक्ट दिन्छ कि दिँदैन, उहाँले त्यसलाई एक्सेप्ट गर्छ कि गर्दैन त्योमा भर पर्छ। जस्तो अल्मुटाइरेको बारेमा अरबको पत्रिकामा के पनि सुन्न पाएको छ भने उहाँलाई केही क्लबहरूबाट प्रस्ताव आइसकेको छ। अब त्यो प्रस्तावको लोभमा उहाँलाई नेपालको नेसनल टिम छोडेर जानुहुन्छ कि अथवा जानुहुन्न नेसनल टिमको लागि, त्यसमा भर पर्छ। अब नेसनल टिममै अहिले करेन्टली कुवेत गइरहेका के भित्रको स्रोत मान्ने हो भने उहाँले चाहिँ सर्टेन खेलाडीको लागि नियम बनाउनु भएको छ, यस्तो गर्ने यस्तो नगर्ने। उहाँले टेक्निकली जस्तो मिडियालाई सकेसम्म बोल्न पनि दिइरहनु भएको छैन। प्रायः यस्तो विदेशी प्रशिक्षक आउँदा पनि हुन्छ पनि। अब फुटबल भनेको तपाईँको 90 मिनट मैदानमा खेल्ने मात्रै होइन, त्योभन्दा अगाडि पछाडि मैदान बाहिरका खानेदेखि लिएर नाइट लाइफदेखि लिएर सबै कुरा हेर्नुपर्ने हुन्छ। अब जस्तो नेपाली फुटबल टिमका सबभन्दा सिनियर कोचमध्ये एक भीम थापा हुनुहुन्छ, उहाँसँग चाहिँ मैले लामो समय यस्तै बारेमा प्रसङ्गमा कुरा गर्दा उहाँले के भन्नुभएको थियो भने एकजना खेलाडीको फुटबल खेलाडीको नेसनल टिमको खेलाडीले नाइट लाइफ बिताउँछ भने चाहिँ उसको त्यो सबै नाइट लाइफले गरेर नेसनल टिमको पर्फर्मेन्स पनि भर पर्छ। एकजना राम्रो खेलाडी जिम्मेदार खेलाडीले उसको आफ्नो के खान्छ के खाँदैन, कोसँग भेट्छ कोसँग भेट्दैन र कसरी भेट्छ, यी सबै कुराले महत्त्वपूर्ण रूपमा प्रभाव पार्छ। त्यो हिसाबमा नेसनल टिमको क्याम्पमा हुँदा अथवा बाहिर हुँदा पनि यसरी एक प्रकारले नियन्त्रित गर्नु राम्रो पनि हो। जस्तो हामीले अब इभन युरोपतिर वा अथवा दक्षिण अमेरिकातिर पनि खेलाडी कहाँ जान्छ भने जिपिएस हालेर खेलाडीको ट्र्याकिङ गरेको पनि थाहा छ। त्यो अर्थमा यो नराम्रो होइन, तर अब मैले भने नि अब यो सबै गरिरहेको राम्रो हो, तर कहाँसम्म जान्छ र कसरी जान्छ। अब उहाँले अब खेलाडी एक प्रकारले मोटिभेट गरिरहनु भएको छ। अब एक प्रकारले भन्यो भने यस्तो हाइप भइरहेको छ कि उहाँ जस्तो राम्रो कोच कोही नआएको जस्तो हुनुपर्छ। अब हेर्नुपर्ने ग्राउन्डमै हो। रिजल्ट कुरुम इज टु अर्ली टु कल फर हिम है, तर अब पोजिटिभ हौँ। अब सबभन्दा पहिले यहाँबाट फेरि अल्मुटाइरीको फेसबुकको स्ट्याटसमै हेरौँ, उहाँले चाहिँ एक प्रकारको हाम्रो यो कुवेत यात्राको पहिलो चरण सक्यो भन्नुभएको छ। त्यो भनेको चाहिँ इराकसँग खेल्सिएपछि चाइनिज ताइपेईलाई जित्नु हो। एक प्रकारको यात्राको लक्ष्य पुरा हो। अब बाँकी 2 म्याच छ, एक भनेको चाहिँ जोर्डन भयो, अर्को अस्ट्रेलिया। अब जोर्डन भनेको टिममा कुरा गर्दाखेरि जोर्डन भनेको चाहिँ एसियाको महाशक्ति टिम चाहिँ होइन। जस्तो हामी साउथ कोरिया, जापान, त्यसपछि इरान र युएई अथवा साउदी अरेबियासँग जसरी बुझ्छौँ त्यस्तो टिम हो, त्यसभन्दा ठ्याक्क तलको टिम हो, तर पनि त्यो बलियो टिम हो। 4 वर्ष अगाडिको वर्ल्ड कप क्वालिफाइङमा जोर्डन एकदम राम्रो गरेको थियो, अहिले पनि राम्रो गरिरहेको छ। तर पनि अब हामीले त्यो एकदमै शक्तिशाली टिमसँग खेल्छ भनेर एकदम हाई प्रोफाइल त्यसरी दर्नुपर्ने पनि छैन। अब जस्तो यो हामी योभन्दा अगाडि सन् 2011 पनि हामी वर्ल्ड कप क्वालिफाइङ उनीसँगै खेलेका थियौँ। त्यसमा पहिलो लेगको म्याच चाहिँ हामी 9-0 हारेका थियौँ। त्यो बेला चाहिँ कोच ग्राम रोबर्ट्स हुनुहुन्थ्यो। उहाँले फर्केपछि के भन्नुभयो भने त्यो 9-0 हार्नु भनेको उहाँको जीवनको सबभन्दा खराब क्षण हो अरे, एज अ फुटबल प्लेयर, एज अ कोच। अब हामी के एक्सपेक्ट गरौँ त्यस्तो रिजल्ट नआओस्, कम्तीमा पनि सम्मानजनक हार। तर सम्मानजनक हार पनि आफैमा विवादास्पद शब्द हो, यो हार पनि कति सम्मानजनक हुन्छ भनेर। तर एटलिस्ट हामी यस्तो सम्मानजनक हार जसमा गर्व गर्न सक्छौँ। तर मलाई जहाँसम्म लाग्छ ड्र अथवा त्यसको लागि पनि ट्राई गर्न सक्छौँ। अब पछिल्लो समय युरोपतिर चाहिँ पार्किङ द बस भन्छ नि, एकदम 9 जना खेलाडीलाई डिफेन्डमा खेलाएर डिफेन्डरमा भएर खेलाउने चलन पनि छ। अब नेपालमा त्यस्तो अहिलेसम्म प्रयोग भएको मलाई थाहा छैन। अब हामी हेर्ने फुटबल हेर्ने दृष्टिकोण चाहिँ जर्नलिस्ट भ्यू हो, कोचको भ्यू होइन, खेलाडीको होइन। अब त्यो गर्नु ठिक छ छैन अथवा ग्राउन्डमा हुन्छ थाहा छैन। अब यो फेरि पुरानै फर्किँदाखेरि इभन 70s वा 80sतिरको खेलाडीले के भन्नुभएको थियो भने त्यो बेला हाम्रो पास म्याक्सिमम् 2 भन्दा 3 बढी हुँदैन थियो, 3 पासपछि बस खोलिन्थ्यो। तर जबकि हामीले त्यो इराक अथवा चाइनिज ताइपेईको म्याच हेर्ने भने हामी के त्योभन्दा बढी 6, 7, 8, 9 सम्म म्याचहरू हेरेका छौँ, पासहरू हेरेका छौँ। भनेपछि अब नेपालमा त्यस्तो पासहरू खेल्न सक्ने क्षमता बढ्यो होला। त्यो हिसाबमा अब जोर्डनसँग हामी धेरै अपेक्षा नगरौँ, तर कम्तीमा बराबरी अथवा सम्मानजनक हार फेरि एक्सपेक्ट गर्न सक्छौँ। अथवा मेरो विचारमा अब जस्तो जोसे मोरिनोले कन्ट्याक्ट कुनै युरोप म्याच गर्छन् एकदम टोटल्ली डिफेन्सिभ गेम, त्यसलाई अब पोजिटिभ होइन कि नकारात्मक फुटबल पनि भन्छन्। तर फुटबलमा यस्तो केही पनि अर्थ हुँदैन, रिजल्ट अर्थ लाग्छ। त्यो हिसाबमा ड्रको लागि एकदम टाइट डिफेन्समा 9 जना डिफेन्डर खेलाउन सक्छौँ जस्तो लाग्छ। त्यही त हाम्रो जस्तो हामी 5 वटा टिममध्ये जोर्डन 3rdमा छ। उहाँ जोर्डनले यो म्याच जित्यो भने उनीहरूलाई पनि समीकरण एकदम सजिलो हो। त्यो हिसाबमा जोर्डनले पनि आक्रामक फुटबल खेल्छ, त्यसमा कुनै शङ्कै भएन। तर पनि अब उहाँले कस्तो खेल्छ भन्ने पनि हाम्रो एङ्गल भनेको नेपालको हो। हामीले चाहिँ
अब टाइट डिफेन्स खेल्दा राम्रो हुनुहुन्छ होला। अल्मुटाले पनि अब म नयाँ प्लान बनाउँदैछु भन्नुभएको छ। उहाँ चाहिँ फेरि अर्को विशेषता के भनेको उहाँको के प्लान हो उहाँ हटपति भन्नुहुन्न, त्यो चाहिँ म्याचको अगाडि मात्रै भन्नुहुन्छ भन्ने सुनेका छौँ। भर्खर 2-3 म्याच मात्रै भएको छ त्यो हिसाबमा। तर डिफेन्स खेल्दा ठिकै हुनसक्छ, जोर्डनलाई सकेसम्म रोक्ने हो। अब सबभन्दा यो टिम अल्मुटाले लगेको टिममा मेरो सबभन्दा ठुलो एक प्रकारको मेरो प्रश्न भनेको डिफेन्स लाइनमा हो। डिफेन्स लाइनमा खासै खेलाडी लगेकै छैन, त्योभन्दा बढी मिडफिल्डमा बढी छ। डिफेन्स खेलाडी किन लगेन वर्ल्ड कप जस्तो क्वालिफाइङमा यो प्रश्न छ। तर पनि यहाँनिर सम्मान चाहिँ कोचको डिसिजनलाई गर्नै पर्छ। त्यो हिसाबमा म खासै परिवर्तन देख्दिनँ होला। बरु के हुनसक्छ भने एकजना मात्रै फरवर्ड अगाडि खेलेर बाँकी खेलाडीहरू तलतिर खेल्ने हुनसक्छन्। अनि मिडफिल्डमा पनि एट्याकिङ मेन्टालिटी भएका मिडफिल्डभन्दा पनि डिफेन्स मिडफिल्ड मेन्टालिटी भएका डिफेन्स खेलाडी तल ल्याउन सक्छ। मेरो चाहिँ यति मात्रै चेन्ज हुन्छ होला, खासै हुँदैन होला। जबसम्म यो क्वालिफाइङको सबै चरण सकिन्न त्यो बेलासम्म भन्न सकिन्न। अब नेपाल यो जुन क्वालिफाइङ वर्ल्ड कपको चलिरहेको छ यो चाहिँ वर्ल्ड कप क्वालिफाइङको दोस्रो चरण हो। पहिलो चरण चाहिँ एक 2 टिमको प्लेअफ थियो, यो दोस्रो चरण हो। अब यो दोस्रो चरण सकेपछि चाहिँ हाम्रो वर्ल्ड कप क्वालिफाइङ र एसिया कप क्वालिफाइङ अलग अलग हुन्छ जस्तो हुन्छ। के सर्टेन टिमले वर्ल्ड कप क्वालिफाइङ एसियन क्वालिफाइङ पनि खेल्ने हुन्छ, तर हामी जस्तो नेपाल जस्तो टिमले चाहिँ अब एसियन क्वालिफाइङमा खेल्नुपर्ने हुन्छ। तर अब ठ्याक्क यो अलिकति जटिल नियम छ। के भएको छ भने प्रत्येक ग्रुपको अन्तिम स्थानमा रहने टिमले प्लेअफ खेल्छ। त्यसपछि 4th पोजिसनमा आउने टप 4ले चाहिँ थर्ड राउन्डको क्वालिफाइङ खेल्छ। अरू बाँकी टिम 4 टिम चाहिँ फेरि प्लेअफमा झर्छौँ, चाहिँ 12 टिम प्लेअफमा खेल्छ। भनेपछि अब यसको ठ्याक्कै आन्सर लिनलाई चाहिँ हामी अन्तिम दिनसम्म कुर्नै पर्छ। सबै म्याच सकेको हुन्छ। जस्तो त्यसमध्ये पनि ग्रुप एजमा उत्तर कोरियाले विथड्र गरेको त्यो हिसाबले श्रीलङ्का त्यो टिममा 0 अङ्क छ। तर पनि त्यो उत्तर कोरिया विरुद्ध सबैको म्याच रिजल्ट ननिकाल्दाखेरि अझ जटिल हुनसक्छ। यसको अन्तिममा आउनसक्छ। तर पनि हाम्रो लक्ष्य भनेको चाहिँ 4थौँ स्थानमा लाग्ने बेस्ट 4 हुने हो। त्यो भएन भने पनि त्यो हुन पनि अलिकति गाह्रो हुनसक्छ। धेरै समीकरणहरू छन्, कतिले कति गोल हान्ने धेरै समीकरण छन्। त्यही भएर हाम्रो यो बेला ठ्याक्कै भन्न सकिन्न। हाम्रो लक्ष्य भनेको चाहिँ बेस्ट 4 हुने हो 4th पोजिसनमा, होइन भने चाहिँ 5th प्लेअफको लागि मेन्टली तयार हुने हो। जस्तो नेपालले खेल्ने सबभन्दा ठुलो टार्गेट राख्न मिल्ने टुर्नामेन्ट भनेको साफ च्याम्पियनसिप हो। एज अ जर्नलिस्ट मोस्ट प्रोबेबली सबभन्दा बढी यो साफ च्याम्पियनसिप मैले नि हेरेको छु अथवा कभर गरेको छु। प्रत्येक साफ च्याम्पियनसिप सुरु हुँदा अगाडि एक प्रकारको हाइप बन्छ, अब नेपालले जित्छ। जस्तो नेपालमै साफ च्याम्पियनसिप हुँदाखेरि पनि त्यति बेला के भनेको थियो भने यो साफ च्याम्पियनसिप जित्ने हो भने सबैलाई एकदम विशेष प्याकेज छ भनेको छ। अब त्योभन्दा अगाडि नयाँ दिल्लीमा भएको साफ च्याम्पियनसिपको बेला त प्रत्येकलाई फ्ल्याग दिने भन्ने कुरा पनि भएको थियो, जित्यो भने एक प्रकारको हाइप अहिले पनि बन्छ। तर हामीले टार्गेट गर्न मिल्ने टुर्नामेन्ट त्यही पनि हो। अब हामीले जति पनि साफ च्याम्पियनसिपका खेलहरू हेऱ्यौँ त्यो बेला हामीलाई पनि के लाग्छ भने नेपालले त्यो आँक्न सक्ने टुर्नामेन्ट हो। अब किन जितिरहेको छन् त्यो आफ्नो मूल प्रश्न हो। जस्तो नेपाल अहिलेसम्म फाइनल पुगेको पनि छैन। पछिल्लो समय बालदाईको नेतृत्वमा जुन हामी बङ्गलादेशमा भएको साफ च्याम्पियनसिप खेलेका थियौँ त्यो लिग चरणमा नेपालको वान अफ द बेस्ट रिजल्ट हो। पहिलो गेम हारेर पनि नेपाल कम ब्याक गरेको, त्यो हिसाबमा हामीलाई लागेको थियो सेमिफाइनल हामीले जित्नै पर्ने थियो। तर दुर्भाग्यवश पानी परेको चट्याङ परेको म्याचमा हामी मालदिप्समा हार्यौँ। खेलाडीको बुटले पनि राम्रो काम गर्ने कुरा आयो। अब त्यो हिसाबमा साफ च्याम्पियनसिपमा पर्याप्त अवसरहरू छन्। हामी त्यसमा 8 मिनट टुर्नामेन्ट पनि हो। तर किन जितिरहेको छैनौँ? अब त्यसको मूल आन्सर भनेको चाहिँ अलमुतारीसँगै पनि हुन्छ होला। अब किन जितिरहेको छैनौँ इतिहास हो, किन जित्न सक्छौँ? जस्तो नेपालले मेन्टली सेमिफाइनल भन्न माथि काट्न सक्ने कुनै जिङ जस्तो भनिरहेको छ कि जिङ तोड्नु पऱ्यो। त्यो हिसाबमा अब हामी बङ्गलादेशमा सेप्टेम्बरमा हुँदैछ, त्यसको लागि चाहिँ अब तयारी गर्ने हो। अथवा केही राम्रा क्वालिटी अपोनेन्टसँग फ्रेन्डली खेल्ने हो भने हामी आँट्न सक्छौँ र टार्गेट त्यही हुनुपर्छ।